नमस्कार दर्शकबिन, कार्यक्रम सफल गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गणेश पोखरेल। मानिसलाई सही सोचले असल बाटोमा हिँडाउँछ अनि त्यही असल बाटोले सफल जीवनमा पुर्याउँछ। हामी शिक्षा सम्बन्ध विशेष व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, उहाँका बौद्धिक विचारहरू यो कार्यक्रम मार्फत हामीले यहाँमा आज प्रसारण गर्दै आएका छौँ। आशा एवं पूर्ण विश्वास गरिरहेका छौँ कि ती विचारले यहाँको जीवनमा पनि आमूल परिवर्तन ल्याउन भूमिका खेलेको छ। यो पूर्ण विश्वासका साथ हामी कार्यक्रममा निरन्तर छौँ र विशेष शैक्षिक व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। र आजका लागि एकजना यस्तो शैक्षिक व्यक्ति हुनुहुन्छ जो अलिक फरक खालको व्यक्ति हुनुहुन्छ। विद्यार्थी बुझ्नु भएको छ, शिक्षक बुझ्नु भएको छ, समग्र शिक्षा प्रेमीलाई नजिकबाट लामो समयसम्म अध्ययन गर्नुभएका एकजना व्यक्ति जो शिक्षकहरूका लागि विद्यार्थीका लागि तालिम दिँदै झन्डै 15 वर्ष भोग्नुभयो अथवा अहिले विद्यालयमा प्रिन्सिपलको रूपमा आफ्नो जीवन व्यतीत गर्नुभएको छ। हामीसँग हुनुहुन्छ समिट इङ्ग्लिस बोर्डिङ हाई स्कुलका प्रिन्सिपल हुनुहुन्छ राजेन्द्र प्रसाद श्रीवास्तव। स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार, धन्यवाद सर। यो सबै क्षेत्रलाई तपाईँले अध्ययन गर्नुभएको छ, हजुर। सबैभन्दा पहिला तपाईँलाई यो शिक्षा क्षेत्रलाई सम्झिँदा कस्तो लाग्छ? मलाई शिक्षा क्षेत्र सम्झिँदा कस्तो, बालकालदेखि नै म अत्यन्त सत्य शिक्षा अध्ययन गर्दाखेरि म शैक्षिक सामग्री बनाउने बनाएर पढ्नुपर्छ र त्यसमा बढी जुन छ त्यो मैले इन्ट्रेस्ट देखाउँदाखेरि म शिक्षाको क्षेत्रमा सुरुदेखि बालकालदेखि नै जुन छ म बढी जुन छ त्यो नजिक भएको छु। र किनकि मेरो बुवा पनि मेरो दिदी पनि यही बुटल जुन छ त्यो बुटलमा शिक्षण पेसामा लागेर काम गर्नुभएको, त्यस बेला मैले प्रेरणा पाएको छु। मैले धेरै व्यक्तिसँग कुराकानी गरिरहेको छु, जोसँग हामी कुराकानी गर्छौँ उहाँको फेसियल एक्सप्रेसन हुन्छ नि, हरेक एक्टिभिटिज स्टुडेन्ट पहिले डराउने खालको वातावरण, जस्तो तपाईँ बोल्दै हुनुहुन्छ तपाईँको आवाज, तपाईँको हेराइ, हरेक शैलीले विद्यार्थी डराउने वातावरण, कतिपय प्रिन्सिपलमा भेटिने एउटा गुण यो हो, तर तपाईँमा यो भेटिन। कारण के छ कि आधुनिक परिवेशमा यदि हामीले हेर्ने हो भने अब हाम्रो टिचिङ मोडर्न टेक्नोलोजीमा आधारित हुनुपर्छ र चाइल्ड फ्रेन्डली हुनुपर्छ। हाम्रो जुन विद्यालयको वातावरण पनि जुन त्यो फ्रेन्डली वातावरण हुनुपर्छ। त्रासले डरले यदि कुनै शिक्षा दिइन्छ भने त्यो केही क्षणिक हुन्छ, केही समयको लागि त्यो विद्यार्थीहरू मान्छन्, ग्रहण गर्छन्, तर जुन त्यो थाहित हुन सक्दैन। त्यसकारण मेरो विचारमा टिचरले र प्रधानाध्यापकज्यूले आफ्नो ठाउँमा अनुशासन कायम गर्नुपर्छ, तर विद्यार्थीहरूसँग एउटा चाइल्डली एउटा प्यारेन्टल बिहेभियर पनि गर्नुपर्छ, एउटा उनले अभिभावक पनि प्रदान गर्नुपर्छ। त्यसकारण म एउटा फ्रेन्डली वातावरणमा चाइल्ड फ्रेन्डली जुन बिहेभियर को सिद्धान्त अनुसार उनीहरूले जुन त्यो तालिम अथवा शिक्षा दिने म प्रयास गर्छु र दिनुपर्छ, मेरो यो मान्यता छ। यो सफल शिक्षणको कुरा गरिरहँदा वास्तविक कसरी बनाउन सकिन्छ सफल शिक्षण? विद्यार्थीले के गर्ने, शिक्षकले कसरी पढाउने, व्यवस्थापन कस्तो बनाउने? मेन समस्या के छ, तपाईँ बडा राम्रो क्वेसन गर्नुभयो कि मुख्य समस्या कहाँनिर छ कि हामीहरू शिक्षकले अथवा विद्यार्थीजी अथवा अरू अभिभावकहरूले के सोच्नुहुन्छ, ज्ञान मात्र प्राप्त गरेर हुँदैन। ज्ञानलाई, ज्ञानको साथसाथमा विद्यार्थीहरूमा शिक्षकहरूमा सिपको आवश्यकता पर्छ र सिपको साथसाथमा धारणाको आवश्यकता पर्छ। आजभोलि हाम्रो जुन त्यो शिक्षकहरूमा ज्ञानको कमी छैन, तर कसरी पढाउने, कसरी प्रभावकारी ढङ्गले पढाउने, कसरी रमाएर जुन त्यो पढाउने, कसरी विद्यार्थीलाई रमाइलो गराउने, त्यसमा अलिकति कता कमी देखिन्छ। र कुनै कुनै विद्यार्थीहरूमा, कुनै कुनै टिचरहरूमा जुन त्यो त्यस्तो किसिमको वातावरण ल्याउने जुन त्यो प्रयास जुन त्यो नगरेको पाइन्छ। वास्तवमा वातावरण यस्तो हुनुपर्छ कि विद्यार्थीहरूले परम जस्तो लाग्छ। उदाहरणको लागि म भन्छु, हाम्रा विद्यार्थीहरूले मोबाइल चलाऊ, फेसबुक चलाऊ भन्नु पर्दैन, तर उनीहरू चलाउँछन् किनकि उनीहरू रमाउँछन्। त्यस्तै किसिमले हाम्रो शैक्षिक वातावरणले यदि यस तरिकाले रमाइलो बनाइदिने हो भने कि उनीहरू त्यो वातावरणमा रमाउन् भनेर उनीहरू आफसे आफ जस्तो पढ्ने तत्पर हुन्छ। त्यसकारण म के भन्न चाहन्छु कि वास्तवमा शिक्षक र विद्यार्थीको एउटा समुद्र सम्बन्ध हुनुपर्छ र वातावरण एउटा शैक्षिक वातावरण यस्तो जुन त्यो मधुर हुनुपर्छ कि उनीहरूले सिक्ने र सिकाउने वातावरण त्यहाँ उत्पन्न होस् र उनले बढीभन्दा बढी सिक्ने र सिकाउने जुन त्यो प्रयास गरून्। पक्कै पनि त्यो जुन किसिमको एउटा कल्पना यो जुन व्यक्त गरिन्छ धेरै ठाउँमा यो कल्पनाको विषय बनाइन्छ कि जसरी हामीले यहाँ व्यक्त गरिरहेका छौँ, शिक्षक यस्तो भन्नुहोस्, अभिभावक यस्तो भन्नुहोस्, विद्यार्थीले यो गर्नुहोस्, यो सबै कल्पनामा लाग्छ। तर वास्तवमै तपाईँ आबद्ध समिट इङ्ग्लिस बोर्डिङ हाई स्कुल भन्नुहोस्, त्यहाँ कसरी यो वातावरण बनाउनु भएको छ, यो कसरी सम्भव भयो? मुख्य समस्या कहाँनिर छ कि हामीहरू जुन सैद्धान्तिक कुरा गर्छौँ
त्यो सैद्धान्तिक कुरालाई हामीले व्यवहारमा उतार्न सकिरहेका छैनौँ. अब कसरी म फरक मान्छु, मेरो मतलब हुनुपर्छ शिक्षण अथवा आफ्नो शिक्षण संस्थामा कसरी फरक ल्याउने प्रयास गरिरहेको छु कि जुन सैद्धान्तिक कुराहरू छ त्यो सैद्धान्तिक कुराहरूले व्यवहारमा ल्याउने शिक्षकहरूले त्यस किसिमको तालिम त्यस किसिमको प्रेरणामा दिने प्रयास गर्छु या हामीले दिनुपर्छ कि उनीहरूले सिकेको कुराहरू एउटा प्रयोगत्मक ढङ्गले एउटा शैक्षिक सामग्री लिएर चाहिँ पढाउँ. अब विद्यार्थीहरूले जस्तो त्यो चाहे अङ्ग्रेजी भाषा होस् चाहे जस्तो त्यो गणित भाषा होस् अथवा विज्ञान भाषा होस् त्यो एउटा लेक्चर मेथड व्याख्यान विधिद्वारा मात्र पढाएर हुँदैन. त्यसको लागि जस्तो त्यो दृश्य श्रव्य सामग्रीहरू पनि जस्तो जुटाउनुपर्छ गर्नुपर्छ. त्यस कारण मेरो अभ्यास के छ र हाम्रो शिक्षकहरूको अभ्यास के हुनुपर्छ कि उनीहरूले प्रयोगत्मक तरिकाद्वारा एउटा जुन छ त्यो प्र्याक्टिकल वेमा हामीले कसरी जुन छ विद्यार्थीले सिकाउन सक्छौँ. किनकि जुन विद्यार्थीहरूले कुनै कुरा हेरेर कुनै कुरा जुन छ त्यो छुएर कुनै कुरा जुन छ त्यो क्रियाकलाप गरेर जुन कुरा सिक्छन् त्यो सुनेर त्यति सिक्न सक्दैन. यो सैद्धान्तिक कुराहरू जुन छ त्यो सर्वविदित नै छ. त्यस कारण हरेक कुरालाई चाहे त्यो भाषा शिक्षण होस् चाहे सामाजिक शिक्षण होस् सबैले मैले जुन छ त्यो सामान्य रूपमा के छ प्रयोगत्मक रूपमा जुन छ त्यो पढ्ने पढाउने जुन छ त्यो वातावरण बनाउने म प्रयास गरेको छु. त्यसै कारण मेरो सिद्धान्त के छ कि लेट अस पुट प्र्याक्टिस इन्टु प्र्याक्टिस सबै कुराहरूलाई जुन छ त्यो हामीले प्र्याक्टिसमा बदल्नुपर्छ. वी हेभ टु चेन्ज सबै थ्योरीहरूलाई जुन छ त्यो हामीले प्र्याक्टिसमा लैजानुपर्छ. थ्योरी हामीले बढिसक्यौँ तर हाम्रो प्र्याक्टिस भएन. विद्यार्थीहरूले थाहा छ कि हात धोएर खाना खानुपर्छ, खाना खानुभन्दा हात धुनुपर्छ, तर विद्यार्थीहरूमा त्यो एटिच्युड आएन. खान जानुभन्दा पहिला हात धुनुपर्छ भन्ने छ. त्यो त्यस किसिमको विकास हामीले जुन त्यो गर्नुपर्छ र त्यस किसिमको विकास हामीले जुन छ त्यो विद्यालयमा प्रयास गरिरहेका छौँ. फरक पनि यही हो समिट स्कुलको. समिट स्कुलको फरक यो छ कि सामान्य रूपमा हामीले के विचार गर्छौँ कि जुन छ त्यो मनोवैज्ञानिक र रिसर्चले के भन्छ कि 14 वर्षको बालबालिकाहरूको बुद्धिको विकास तीव्र गतिले हुन्छ यदि उनीहरूले तर्क गर्ने सिकाइयो, यदि उनीहरूले जुन छ त्यो गणितीय क्रियाकलापमा उसले समावेश गराइयो. 14 वर्षमा बहुत द्रुत गतिले तेजीले उनीहरूको न्युरानहरू बढ्छन्, उनीहरूको बुद्धिको विकास हुन्छ र त्यसपछि बुद्धिको विकासलाई जुन छ त्यो अलिकता मन हुँदै जान्छ. त्यस कारण त्यो 14 वर्षको अवस्थामा विभिन्न किसिमका क्रियाकलाप गराएर विभिन्न किसिमका खेलकुदको माध्यमद्वारा विभिन्न किसिमको शैक्षिक सामग्रीको माध्यमद्वारा उनीहरूले एउटा शैक्षिक वातावरण क्रिएट गरेर उनले पढाउने दिने र विद्यार्थीहरूले पढाइलाई बोझ नबुझुन्, विद्यार्थीहरूले त्यो पढाइले एउटा जुन छ त्यो मनोरञ्जनको साधनको रूपमा लिउन् र यसको लागि हामी सबै विद्यार्थीहरू मिलेर हामी सबै शिक्षकहरू मिलेर फर्स्ट अफ अल पहिलोपटक त हामीले वातावरणलाई जुन रमाइलो वातावरण गर्ने प्रयास गरेका छौँ. त्यसमा शैक्षिक सामग्री र शिक्षक तालिम यो तिनवटा कुरालाई लिएर जुन त हामीले गरेका छौँ. अब हामीले के गरेका छौँ अभिभावकले पनि समय समयमा तालिम दिएर अभिभावकहरूले जुन त हामीले सचेत गराउँछौँ कि वास्तवमा तपाईँको छोराछोरीको इन्ट्रेस्ट के छ त्यो इन्ट्रेस्टले बुझ्नुहोस्, तपाईँको छोराछोरीलाई जुन छ त हतोत्साहित नगर्नुहोस्, मोटिभेट गर्नुहोस्, उनले प्रेरणा दिनुहोस् र उनीहरूको काममा सहयोग गरिदिनुहोस्. कहियो छात्र छात्राहरू यस्तो छन् कि अभिभावकहरूसँग 24 घन्टामा हार्डली उनीहरू आधा घन्टा अथवा 15 मिनट कुरा गर्ने पाउँछन्. हामीले उहाँले सिकाउँछौँ कि विद्यार्थीले विद्यालयमा के गर्यो त्यो आएर सोधिदिनुहोस्, उसको जुन रमाइलो वातावरणसँग कुराकानी गरिदिनुहोस्, उसको जुन छ त्यो जिज्ञासालाई तपाईँले जुन छ त्यो शान्त गरिदिनुहोस्. यस किसिमले जुन छ त्यो हामीले के भन्न सक्छौँ म भन्न सक्छु कि अब हामी शिक्षण पेसामा लागेका व्यक्तिहरू र हामी मेरो विद्यालयमा के गर्नु प्रयास गरिरहेका छौँ जुन हामीले सैद्धान्तिक रूपमा सिक्छौँ त्यसलाई जुन छ त्यो त्यस किसिमको जुन छ प्रयात्मक रूपमा लैजाने र विद्यार्थीहरूले त्यही किसिमले चाहिँ क्रियाकलाप गरेर पढाउने र रमाइलो वातावरणमा उनीहरूले एउटा सजग तुल्याउने. पक्कै पनि विद्यार्थीलाई महसुस गर्ने पढ्नुपर्छ भन्ने अभिभावकले मेरो सन्तानलाई यसरी पढाउनुपर्छ भन्ने आइडियासम्म दिनु भनेको त आफैमा राम्रो कुरा हो. यसमा सबैको सक्रिय सहभागिता गराउन सक्यो भने सबै बिचको त्यो एकता त्यो मिलन बिन्दु नै जित हो कि. सफलताको बाटो यही त हो नि, होइन र? अब पक्कै पनि यहाँसँग धेरै अनुभव छ, एउटा प्रशिक्षकको रूपमै पनि तपाईँ धेरै ठाउँमा पुग्नु भएको छ. कक्षामा विद्यार्थी फरक खालको हुन्छ, कोही विद्यार्थी गृह कार्य नगर्ने विद्यार्थी हुन्छ, गृह पढेर के हुन्छ के का लागि पढ्ने यस्तो भन्ने विद्यार्थी कक्षामा पनि भेटाइन्छ. कोही गलत साथीको सङ्गतले नराम्रो बाटोमा लागेका साथीहरू पनि भेटिन्छ. इन्टरनेटको प्रयोगबाटै आफूलाई बिगारेका पनि भेटिन्छ. भन्नुहोस् तिनीहरूलाई सुधार्ने कसरी? अब के छ, बहुत राम्रो प्रश्न छ तपाईँको. वास्तवमा मूल समस्या नै आजभोलि जुन सबै विद्यालयहरूमा यही नै छ. वास्तवमा के छ कि विद्यार्थीहरूको कक्षामा राखेर हामीले अध्ययन अध्यापन गर्छौँ तर ती विद्यार्थीहरूको क्षमता र बुद्धि फरक हुन्छ. कोही सङ्गीतमै क्षमताका हुन्छन्,
कुनै खेल माध्यमसँग त्यो रुचि लिने किसिमको हुन्छन् कुनै सङ्गीतमा लिने रुचि हुन्छन् त्यसै कारण म के भन्छु कि हाम्रो जुन शिक्षणमा भेराइटी आउनु पऱ्यो विभिन्नता आउनु पऱ्यो त्यसमा बहुरूपता आउनु पऱ्यो विभिन्न किसिमले शिक्षण विधि अप्नाउनु पऱ्यो एउटा शिक्षण विधिले जुन छ त्यो पठन पाठन गरेपछि एकै किसिमका समूहका विद्यार्थीहरू सेटिस्फाई हुन्छन् सन्तुष्ट हुन्छन् अरू जुन सङ्गीतको माध्यमद्वारा अथवा जुन लेखेर अथवा जुन बोलेर पनि छ त्यो पढ्ने विद्यार्थीहरू छन् उनीहरू त सन्तुष्ट भएन त्यसकारण मेरो सिद्धान्त के छ कि शिक्षकले विद्यार्थीहरूको बौद्धिक जुन क्षमता हुन्छ फरक फरक हुन्छ बुद्धि पनि फरक हुन्छ इन्टेलिजेन्स भनिन्छ नि त्यो विभिन्न किसिमका इन्टेलिजेन्सहरू हुन्छन् बुद्धिहरू हुन्छन् त्यो कुनै जुन छ त्यो खेलकुदमा जुन छ त्यो रमाउँछन् कुनै सङ्गीतमा रमाउँछन् कुनै जुन छ कथा जुन छ त्यो कथाहरू पढ्ने कविताहरू जुन छ त्योलाई रुचाउँछन् त्यस किसिमले यस्ता किसिमका क्रियाकलापहरूको माध्यमद्वारा हामीले पठन पाठन गरिदियो भने सबै विद्यार्थीहरू जुन छ त्यो सन्तुष्ट हुन्छन् र उनीहरू इन्ट्रेस्ट लिन्छन् अब रह्यो कुरा विभिन्न विद्यार्थीहरू के भन्छन् कोही होमवर्क गर्दैनन् कोही गर्छन् त्यसको लागि के छ जुन छ पद्धति कि उनीहरूले जुन छ त्यो ग्रुपमा बनाउने ग्रुप समूह कार्य गराउने समूह कार्य गराएर जुन छ त्यो उनीहरूले त्यो समूहमा राखेर उनीहरूले जुन एउटा विशेष किसिमको जुन छ त्यो सपोर्ट अथवा विशेष किसिमको सहायताको आवश्यकता पर्छ भने त्यो सहायता दिने किनकि उनीहरू ग्रुप डाइनामिज्म भन्छन् यसलाई जुन छ त्यो समूहगत उनीहरूको जुन गतिशीलता हुन्छ एउटा सानो समूहमा जति उनीहरू एक्टिभ हुन्छन् एउटा ठुलो समूहमा एक्टिभ हुन सक्दैनन् त्यस कारण यस्ता विद्यार्थीहरू जुन कमजोर विद्यार्थीहरू छन् उनीहरूको एउटा समूह बनाएर त्यसमा जुन छ अलिकति एक दुईजना जुन छ त्यो जान्ने विद्यार्थीहरू राखिदिने टिचरहरूले उनीहरूले टिचरले बढी जुन छ त्यो फोकस गर्ने यस किसिमले त्यसले ट्युटोरियल ग्रुप हामीले भन्न सक्छौँ ट्युटोरियल ग्रुपले क्लासमा पनि बनाएर र बिफोर स्कुल आफ्टर स्कुल बनाएर पनि हामीले उनीहरूले पठन पाठन गऱ्यो भने त्यस अवस्थामा जुन छ त्यो उनीहरूले जुन छ त्यो अलिकति फाइदाजनक हुनसक्छ र उनीहरूमा जुन छ परित आउनसक्छ होमवर्क नगर्ने विद्यार्थीहरूको लागि शारीरिक दण्ड दिने पक्षमा छैन होमवर्क नगर्ने विद्यार्थीले म के दण्ड दिन्छु कि तिमी आज इन्टरभलमा खेल्ने पाउँदैन आज क्लासमा बसेर तिमी सारा होमवर्क गरेका छैन त्यो गर सारा विद्यार्थी खेलिराखेका हुन्छन् अरू उनीहरू बसेर क्लासमा त अर्को दिनदेखि होइन म खेल्ने पाउँदैन त्यस कारण जुन छ त्यो मलाई होमवर्क गर्नुपर्छ भने पनि होमवर्क उनीहरू गरेछन् त्यस कारण शारीरिक दण्डभन्दा पनि विभिन्न किसिमका दण्डहरूको प्रक्रिया अपनाएर उनीहरूले जुन पछिका विद्यार्थीहरू छन् पढाइमा जुन सत्य पछि परेका विद्यार्थी छन् उनीहरूले जुन सत्य अगाडि बढाउने जुन सत्य प्रयास गर्छौँ र त्यस्तै गर्नुपर्छ जस्तो मलाई लाग्छ यो दण्डको कुरा छ नि हजुर दण्ड एउटा नैराश्यता हो हजुर नैराश्यताको मार्ग हो डेफिनेटली होइन र अब यसैलाई फरक किसिमको एउटा ऊर्जाशील दण्ड पनि बनाउन सकिन्छ त्यसलाई बनाउन सकिन्छ नबनाउनु हुन्छ त्यो कुरा छैन त्यही त मैले एउटा तपाईँलाई इक्जाम्पल दिएँ कि दण्ड भनेको जुन छ त्यो खालि उनीहरूले पिटाइ मात्र गर्ने मैले अघि नै भने कि पिटाइले गर्दा शारीरिक दण्डले गर्दा क्षणिक लाभ हुनसक्छ तर त्यो जुन छ त्यो जुन छ त्यो कन्टिन्युटी त्यो हुन सक्दैन तर उसलाई जुन छ हामीले काउन्सिलिङ गर्न सक्छौँ उसलाई जुन छ त्यो बोलाएर उसले राम्रोसँग बुझाउन सक्छ र विभिन्न किसिमका जुन छ त्यो उनीहरूले जुन छ त्यसरी के छ कि ल तिमीले एक घन्टा बगैँचामा काम गर् गार्डनिङमा काम गर्नुपर्छ एक यो कोठाले तिमीले सजाउनुपर्छ यस किसिमको जुन छ त्यो उनीहरूले जुन छ त्यो अलिकति सृजनात्मक काममा लगाएर त्यो दण्डलाई सृजनात्मक काममा लगाएर चाहिँ हामीले उपयोग गर्न सक्छौँ र यसको अभ्यास हामीले गरेछौँ र राम्रो प्रतिफल आएको छ र यो सिर्फ मात्र एउटा जुन छ त्यो मैले जुन छ त्यो विद्यार्थीहरूले होमवर्क नपुरा गरेपछि इन्टरभलमा अथवा खाली टाइममा आज जुन छ त्यो काम गर्नुपर्छ त्यो डरले पनि धेरै विद्यार्थीहरूले होमवर्क पुरा गरेर आउँछन् र किन उनीहरू खेल्ने पाउँछन् त्यसै किसिमले दण्डलाई जुन छ त्यो कम गर्नुपर्छ र दण्डको स्वरूपलाई बदल्नुपर्छ र यसको लागि हाम्रो शिक्षकहरूले पनि तालिमको आवश्यकता छ थुप्रै जुन छ त्यो उपायहरू छन् कहिलेकाहीँ जुन छ त्यो होमवर्क नगरेका विद्यार्थीहरूले भन्छन् म लेख्न लगाउँछु 5-10 मिनट कि आई विल डु होमवर्क 100 टाइम्स लेख्न लगाउँछु त्यही उनीहरूको दण्ड हुन्छ मैले यही नै जोड्न खोजेको थिएँ तपाईँले दण्ड गर्नुपर्छ तर यसरी दण्ड गरौँ भन्दै गर्दा दण्डको गर्नुपर्छ तर यसको स्वरूप बदल्नुपर्छ यही कुरा नै मैले खोजिरहेको थिएँ यहाँबाट आइसक्यो अगाडि बढौँ जस्तो यो सबै गर्नको लागि एउटा कल्पना गरौँ न एउटा शिक्षक कक्षा कोठामा पसेपछि ऊ नाच्न पनि जानेको छ गाउन पनि जानेको छ आफ्नो विषय सैद्धान्तिक विषयमा पूर्ण पनि छ यो सबै कुरा ल्याउन एउटा जटिलता मानिन्छ कि शिक्षकलाई सैद्धान्तिक विषयमा जानकार हुनुहुन्छ तर उहाँलाई यी अनेक व्यवहारहरू जो चाहिएको छ यो व्यवहार सिकाउन सिकेर सहज बनाउन गाह्रो देखियो कसरी सहज हुन्छ वास्तवमा शिक्षकले कक्षामा गएर सहज रूपमा त्यो व्यवहार देखाउने वातावरण बनाउने कसरी त्यसको लागि सर्वप्रथम त हामीले शिक्षकहरूमा एउटा जुन छ त्यो जिज्ञासा उत्पन्न गर्नुपर्छ म शिक्षक हुँ म सफल तरिकाले पढाउन सक्छु भने त्यस किसिमको कन्फिडेन्स त्यस किसिमको जुन छ त्यो उहाँहरूमा विश्वास उत्पन्न गर्नुपर्छ यदि उहाँहरूमा क्युरियोसिटी जाग्यो उनीहरूमा जुन छ त्यसको जिज्ञासा उत्पन्न भयो भने त्यो काम गर्न सक्नुहुन्छ सबभन्दा समस्या कहाँनिर छ कि हाम्रो विद्यार्थीहरू जिज्ञासु भइदिएन र
हाम्रा शिक्षकहरू यदि जिज्ञासु भइदिएन भने पठन पठन राम्रो हुन सक्दैन. त्यसकारण सबभन्दा पहिला उहाँलाई जस्तो त्यो यदि उहाँको ज्ञानमा कमी छ भने तालिम दिएर होस् अथवा उहाँले काउन्सिलिङ गरेर होस् अथवा उनले शैक्षिक सामग्रीहरू कमी छ भने शैक्षिक सामग्री उपलब्ध गराएर होस् अथवा शैक्षिक सामग्री बनाएर प्रदर्शन गरेर क्लासमा टिचिङ गरेर होस् उहाँले जस्तो त्यसको प्रति अलिकता कन्फिडेन्ट बनाउनु पर्छ. क्युरियोसिटी उहाँहरूको जगाउनु पर्छ र यो भावना कि म प्रभावकारी तरिकाले पढाउन सक्छु र पढाउनु पर्छ यस किसिमको भावनाको विकास गरेपछि यो समस्याको समाधान हुन्छ. पक्कै पनि यहाँबाट आज हामीले विशेष विचारहरू पाइरहेका छौँ. एउटा शिक्षक बदलिनुपर्छ, विद्यार्थी जिज्ञासु बन्नुपर्छ, शिक्षक जिज्ञासु बन्नुपर्छ, सबैमा एउटा क्युरियोसिटी हुनुपर्छ. हजुर, यो कुरा आइरहेको छ यति बेला. तपाईँको यति लामो अनुभव छ, यो अनुभव भइरहँदा म जोड्न चाहन्छु विशेष गरेर तपाईँ एउटा शिक्षकलाई तालिम दिँदै एउटा ट्रेनरको रूपमा विभिन्न ठाउँमा पुग्नुभयो. हजुर, तालिम दिन जानुभन्दा अगाडि र तालिम दिएपछि तपाईँमा आएको सोचाइमा आएको परिवर्तन के हो? बडा बहुत सान्दर्भिक प्रश्न तपाईँले गर्नुभयो. म जुन बेलामा तालिमको सेवामा प्रवेश गरेको थिएन त्यस बेला मैले शिक्षक भएर विज्ञान शिक्षक भएर मैले पठन पाठन गर्थेँ. यही पनि त मेरो शिक्षण पेसा यही बुटवल माध्यमिक विद्यालयबाट सुरु भएको हो. त्यतिखेर पनि मलाई शिक्षकहरूले विद्यार्थीहरूले बहुत राम्रो टिचर भन्थे. जब म तालिममा प्रवेश गरेँ त्यति मैले अनुभव गरेँ कि सबैजना साथीहरूले सबै विभागहरूले राम्रो भन्थ्यो तर म जस्तो टिचर हुनुपर्ने त्यति थिएन किनकि त्यतिखेर मलाई पाठ्यक्रम भनेको के हो भने थाहा थिएन, शिक्षणविधिहरू भनेको थाहा थिएन. अहिले पनि छ त्यो के मैले के मान्छु कि कुनै पनि शिक्षकले क्लासमा प्रवेश गर्नुभन्दा अगाडि उसले एकदम निश्चित हुनुपर्छ कि आज मेरो क्लासमा पढाउने उद्देश्य के, म के कुरामा विद्यार्थीमा परिवर्तन ल्याउन चाहन्छु, म पढाइसकेपछि विद्यार्थीमा कस्तो किसिमको परिवर्तन आउन सक्छ, चाहे त्यो भाषा सम्बन्धी होस् अथवा विज्ञान सम्बन्धी होस्. त्यस कारण पहिलाको अनुभवमा मैले जुन छ त्यो एउटा भनौँ छ त्यो एकदम सामान्य शिक्षक थिएँ जुन एउटा भर्खर विद्यालयबाट जुन छ त्यो कलेजबाट निस्क्यो र पढाए पठन पाठन गरेँ र कन्टेन्ट नलेज मेरो बढी थियो तर स्किलमा मेरो कमी थियो, एटिट्युडमा मेरो कमी थियो. मलाई स्किल थाहा थिएन जुन छ त्यो सेल पढाउँदाखेरि विज्ञानको जुन छ त्यो कोर्स पढाउँदाखेरि विज्ञानको जुन छ त्यो विज्ञानको विषयमा प्लान्ट बिरुवा पढाउँदाखेरि मैले के गर्नुपर्छ. अब मैले सिकेँ कि बिरुवाको बारेमा पढाउँदाखेरि बिरुवा नलिकन पढाउनु हुँदैन, आफ्नो वरिपरि पनि छ त्यो बिरुवा जुन छ उखेलेर पनि विद्यार्थीहरूलाई यो जरा हो यो काण्ड पढाउनुपर्छ. त्यस कारण पहिलोको जुन छ त्यो तालिममा आउनुभन्दा पहिलाको शिक्षकको रूपमा मैले जुन छ त्यो एउटा नलेज बेस्ड टिचर थिएँ भन्नुपर्छ, ज्ञान रूपी टिचर थिएँ. अब मैमा के परिवर्तन आएछ कि त्यो ज्ञानलाई मैले कसरी जुन छ त्यो सिपसँग जोडेर कसरी धारासँग जोडेर विद्यार्थीलाई रमाएर पढाउने र उद्देश्य के छ. हरेक पटक म सोच्नुपर्छ हामीले र म सोच्छु कि आज म कक्षामा पढाउन गइरहेको छु मेरो कक्षामा के उद्देश्य, विद्यार्थीहरूमा के परिवर्तन ल्याउन खोज्छु, त्यो कसरी आउन सक्छ र त्यसको लागि के क्रियाकलाप मैले गर्नुपर्छ त्यो सोचेर म जुन छ त्यो विद्यालय जुन छ त्यो कक्षामा प्रवेश गर्छु र त्यस्तै प्रवेश गर्नुपर्छ भन्ने मैले जुन भन्न चाहन्छु. जस्तो तपाईँले मलाई भन्नुभयो 15 वर्ष म शिक्षक तालिमै बिताएँ. हजुर, भन्नुहोस् 15 वर्ष तालिम दिँदै तपाईँ हिँड्नुभयो. हजुर, यो अवधिमा कस्तो शिक्षकलाई तपाईँले कस्तो बनाउनु भयो? यस, अब तालिमको मैले अघि नै भने कि जतिजना शिक्षकहरू आउनुहुन्थ्यो उसमा ज्ञानको कमी थिएन, उहाँले बिए गरेर एमए गरेको अथवा जुन छ त्यो बिएड गरेको पाउनुहुन्थ्यो तर उहाँको नलेज कस्तो थियो भने ज्ञानसँग मात्र जुन छ त्यो सम्बन्धित थियो. उहाँले जुन छ शैक्षिक सामग्री बनाउने उहाँले जुन छ त्यो थाहा थिएन. त्यस कारण त्यो तालिमले उहाँहरूमा जुन छ त्यो सैद्धान्तिक कुरालाई कसरी व्यवहारमा उतार्ने र शैक्षिक सामग्री बनाएर जुन छ त्यो कसरी पढाउने त्यो मेन तालिमको उद्देश्य त के थियो जुन छ त्यो प्रभावकारी शिक्षण, कक्षामा प्रभावकारी शिक्षण कसरी गर्ने विभिन्न विषयहरूको र त्यो विषय जुन छ त्यो कुनै पनि विषय पढाउँदाखेरि हामीले स्थानीय सामग्रीबाट हामीसँग जुन छ त्यो हाम्रो एउटा गरिब मुलुक भएको हुनाले हामीसँग धेरै पैसा नहुन पनि सक्छ विद्यालयहरूमा, त्यसपछि स्थानीय सामग्रीहरूबाट कसरी हामीले सामग्री बनाउन सक्छौँ, कसरी त्यो सामग्री लगेर जुन छ त्यो पठन पाठन गर्न सक्छौँ. त्यस कारण शिक्षकहरूले तालिमका शिक्षकहरू मैले कहिले के पाएँ कि ज्ञान रूपी जुन शिक्षकहरू हुनुहुन्थ्यो उहाँले सिपमूलक र उहाँहरूको जुन छ त्यो धारणामा परिवर्तन गर्ने किसिमको जुन छ त्यो शिक्षकमा परिवर्तन गर्ने जुन छ त्यो मैले पाएँ र यस किसिमले तालिमले उहाँले जुन छ त्यो एउटा नलेज बेस्ड शिक्षक नभएर उहाँले जुन छ त्यो सिपमूलक र जुन छ त्यो धारणामूलक जुन छ त्यो शिक्षक पनि बनाउने जुन छ त्यो सफल भएको छ. जति पनि मान्छेले काम गरिन्छ हजुर आफूले काम गर्दा एउटा सुख खुसी त्यहाँबाट एउटा अनुभूत गर्न पक्कै पनि चाहन्छ तर म तपाईँलाई यो पनि जान्न चाहन्छु आफूले जीवनमा आजसम्म अनेक काम गर्नुभयो अनेक परिवर्तनका लागि तपाईँले सङ्घर्ष गर्नुभयो तर हरेक काममा अब यति भन्नुहोस् तपाईँलाई गर्व लागेको एकदमै गर्व लागेको क्षण कुन हो के गरेर तपाईँ एकदमै आफूले गर्व महसुस गर्नुहुन्छ? म गर्व यसमाले महसुस गर्छु कि मेरो विचारमा कि म
एकजना शिक्षक अथवा एकजना प्रशिक्षक राम्रो बनेर शिक्षा पेसामा शिक्षाको क्षेत्रमा विकास हुने होइन. मेरो सिद्धान्त के छ कि हाम्रो चाहिँ ट्रान्सफर अफ टेक्नोलोजी ट्रान्सफर अफ एक्सपिरियन्स हुनुपर्छ. हामी मैले जानेको कुराहरू मैले जानेको जुन सबै बुझेको कुराहरू हाम्रा अन्य शिक्षकहरूले पनि जान्नुपर्छ. त्यस कारण म चितवनको सन्दर्भ जोड्न चाहन्छु कि चितवन जिल्लामा म हुँदाखेरि त्यहाँका शिक्षकहरू त्यहाँका जुन सबै शिक्षकलाई हामीले प्रशिक्षण दियौँ र त्यो प्रशिक्षक लिएका जुन सबै व्यक्तिहरू आज मभन्दा बढी राम्रो प्रशिक्षक रूपमा उनीहरू जुन सबै काम गरिरहेका छन्. अहिले जुन सबै देश विदेशमा पनि नाम कमाइरहेका छन्, किताब लेखेका छन् र उनले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका पनि जुन सबै उनीहरू प्रशिक्षकको रूपमा भइरहेका छन्. अब जुन सबै अङ्ग्रेजीको क्षेत्रमा होस् अथवा विज्ञानको क्षेत्रमा होस्, त्यस कारण कि म के अनुभव गर्छु कि म जस्तो मैले 10 जुन सबै प्रशिक्षक तयार गर्न सकेँ भने त्यो शिक्षक क्षेत्रको लागि उपलब्धिमूलक हुन्छ. त्यस कारण ती शिक्षकहरूलाई मैले जुन सबै यो योग्य गराउन सकेँ र उनीहरूले जुन छ त्यो मेरो तालिम सेन्टरमा तालिम केन्द्रमा आएर उनीहरूले तालिम प्राप्त गरेर यस किसिमका जुन छ त्यो उनीहरू सिप र ज्ञानको विकास गरेर विभिन्न क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा नेपालको विभिन्न ठाउँहरूमा विभिन्न जिल्लाहरूमा गएर उहाँले तालिम दिइराख्नु भएको छ. त्यो मेरो लागि सबभन्दा सुखद क्षण हो र यसलाई म आफ्नो ठुलो उपलब्धिको रूपमा मान्छु. अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ. यो शैक्षिक विषयमा जति गहिराइमा पुग्यो अझै गहिराइमा पुग्यो लाग्छ, तर निर्धारित समयअनुसार हामी अन्त्य अन्त्यतर्फ पनि छौँ. तर जति पनि हिजो तपाईँ यो बुटवालमा जन्मेको व्यक्ति अध्ययन तपाईँको अगाडि बढाउने क्रममा गोरखपुरसम्म पुग्नुभयो र 67 एकपटक सम्झ्यौ न यी परिवर्तनका दिनहरू कसरी आरम्भ भए. परिवर्तनका दिनहरू वास्तवमा जुन छ त्यो दुर्गति जसरी के जुन छ त्यो सञ्चारमा सञ्चारको विकास भयो अरू विभिन्न जुन छ क्षेत्रमा बस विकास भयो त्यसै किसिमले शिक्षा क्षेत्रमा पनि विकास हुँदै गएको छ. र अब पहिला जुन छ त्यो शिक्षक तालिमको नाम सुनिन्थेन, अब शिक्षकले तालिम लिनुपर्छ, विद्यार्थीहरूको जुन छ तालिम दिनुपर्छ भने पहिला जुन छ त्यसको बारेमा हामीले सुन्थेन, अभिभावक तालिमको जुन छ त्यो कुराहरू सुन्थेन. अब जुन छ त्यो हामीले जुन छ त्यो विद्यालयहरूमा चाहिँ टाइम टाइममा हामीले अभिभावक भेलाहरू गराउँछन्, हरेक विद्यालयहरूले अभिभावक भेलाहरू धेरै जसो विद्यालय अभिभावक भेला गराउँछन्, छलफल गर्छन्, उहाँको गुनासोहरू सुन्छन्, त्यसपछि उसको उनी त्यसको अनुसार त्यसमा परिवर्तन आउँछन्. त्यस कारण मैले के म प्राप्त गरेछु जुन विगतका दिनहरूमा जुन शैक्षिक क्रियाकलाप थियो, जुन विद्यार्थीहरू थियो, जुन अभिभावकहरू थियो, त्योभन्दा अहिलेको अभिभावकहरू बढी जागरुक छन्. अहिले जे गरे पनि जति दुःख उठाएर पनि बालबच्चालाई आफ्नो बच्चाहरूले पढाउन कोसिस गर्नुहुन्छ, अगाडि बढाउन कोसिस गर्नुहुन्छ. किन उहाँले कुनै कारणले पढ्नु पाउनु भएन अथवा कम पढ्नु भयो अथवा त्यसको महत्त्व बुझ्न सक्नु भएन भने अब आफ्नो बालबच्चालाई जुन छ त्यो उहाँले बढीभन्दा बढी सबै दुःख गरेर पनि पढाउन खोज्नुहुन्छ. त्यो त ठुलो परिवर्तन छ. अहिलेको परिवेशमा हेर्ने हो भने शिक्षक, विद्यार्थी र अभिभावक यो तिनजनामा जुन छ केही न केही विशेष किसिमको परिवर्तन छ. पहिलाको जुन छ त्यो शिक्षकहरू बिना तालिम लिएका जुन छ शिक्षकहरू बन्ने पाइन्थ्यो भने अहिले के छ त तालिम लिनुपर्छ, तालिममा जुन छ सहभागी हुने शिक्षकहरू इच्छुक हुन्छन्. त्यस कारण मैले के विगतको दिनमा आजको दिनमा के भन्छु, जागरुकता बढेको छ, क्युरियोसिटी बढेको छ, शिक्षाको महत्त्व बढेको छ र यो सबैले कुरा गर्दा जुन छ त्यो शिक्षकको क्रियाकलाप, विद्यार्थीको क्रियाकलाप र विद्यालयको क्रियाकलापमा ठुलो परिवर्तन आएको छ र जसले आउने दिनहरूमा हामीले जुन छ त्यो सकारात्मक जुन छ त्यो सकारात्मक जुन छ त्यो फल दिन्छ भन्ने जुन जस्तो मलाई लाग्छ. पक्कै पनि शैक्षिक क्षेत्रमा आएका परिवर्तनका दिनहरू यी भए. हामी अन्त्यमै छौँ र तपाईँको जीवनमा तपाईँ कहाँबाट जन्मिनु भयो अनि कसरी अगाडि बढ्दै जानुभयो तपाईँको बारेमा थोरै. अब मैले अघि नै भने कि मैले बालकालदेखि जुन छ त्यो मैले बुटवालमा बिताएको हो र मेरो बुवा र मेरो दिदी पनि शिक्षण पेसामा लाग्नुहुन्छ. मेरो बुवा बुटवाल हाई स्कुलमा पनि पढाउनुहुन्थ्यो, त्यसपछि लुम्बिनी वाणिज्य क्याम्पसको पनि जुन त्यो शिक्षक. अब उहाँ जुन छ त्यो स्वर्गवास नभएसम्म पनि उहाँले अध्ययन यापन गर्नुहुन्थ्यो र यहाँको एउटा जुन छ त्यो प्रतिष्ठित र एउटा जुन छ त्यो प्रसिद्ध शिक्षकको रूपमा अङ्ग्रेजी शिक्षकको रूपमा पनि चिन्नुहुन्थ्यो जुन छ त्यो र त्योले गर्दा त्यो बुवाको जुन छ त्यो नामले म पनि जुन छ त्यो यहाँ बुटवालमा आफ्नो बुवाको नामले चिनिन्थ्यो, मदन सरको छोरा भनेर चिनिन्थ्यो. त्यस बेला मलाई गर्व हुन्थ्यो कि मेरो बुवाको नाम अहिले पनि जस्तो बुवाको नाम अहिले पनि जस्तो मान्छेहरूले जस्तो याद गर्छन् सम्झन्छन् र शिक्षण पेसामा मलाई के लाग्छ कि मेरो परिवारका सदस्यहरू शिक्षण पेसामा बढी संलग्न भएको हुनाले त्यसको एउटा अमिट छापमा म पढेछ, बाल्यकालदेखि नै पढेछ र त्यस कारण जुन सत्य म जुन सत्य पास गरिसकेपछि म एउटा सफल शिक्षक हुन्छु, राम्रो शिक्षक हुन्छु, म शिक्षण पेसामा लाग्छु भन्ने मेरो जुन अन्तर्निहित भावना पनि थियो र त्यही सन्दर्भमा मैले जुन सत्य हाई स्कुलमा पनि पढाएँ, क्याम्पसमा पनि सेलेक्सन भयो र आधी राज्य पनि भरिमा 35 सेलेक्सन को भए थियो जुन छ तालिम प्रमुखको रूपमा. त्यसमा म पनि सेलेक्ट भएँ र त्यस अवस्थामा मैले जुन छ त्यो तालिमको क्षेत्रमा र शिक्षणको क्षेत्रमा म आफ्नो इन्ट्रेस्ट अनुसार काम गर्न पाएँ र अहिले पनि
म तालिममा र शिक्षणमा मैले काम गर्नु पर्यो भने म बढी रमाउँछु. अहिले म प्रिन्सिपल भएर पनि म क्लासमा जान्छु, विद्यार्थीसँग इन्टरेक्ट गर्छु, विद्यार्थीलाई पठन पाठन गर्छु, उनीहरूले प्रयोग देखाउँछु र त्यस मेरो जुन चाहिँ एउटा हाबी भनौँ अथवा जुन चाहिँ मेरो इन्ट्रेस्ट भनौँ त्यो मेरो एउटा इन्ट्रेस्टको एरिया नै हो र बालकालदेखि यसरी मैले जस्तो त्यो आफ्नो जस्तो त्यो जीवन बिताएको छु. निकै सृजनशील, हरेक दिन हरेक क्षण यहाँका लागि सिकाइमूलक यसरी बित्दै गएको पनि यहाँबाट कुरा सुनिरहँदा हामीले महसुस गरेका छौँ. पक्कै पनि यसलाई सबैले यस्तै बनाउनुपर्छ. र के छ शिक्षा क्षेत्रमा अझै तपाईँले यो समाजले त धेरै मागेको छ, तपाईँबाट यो समाजले धेरै अपेक्षा गरेको छ, कतिसम्म दिन सक्छु भन्ने लाग्छ अन्त्यमा? वास्तवमा शिक्षा क्षेत्रमा गर्ने कुराहरू धेरै छ. सबभन्दा पहिला जुन चाहिँ आफूमा जुन चाहिँ एउटा कर्तव्यपरायण हुनु पऱ्यो हामीले, र हामीले केही गर्छौँ भने जस्तो त्यो आत्मविश्वास उत्पन्न गर्नु पऱ्यो. र मलाई के लाग्छ कि म अब आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा अब चितवनबाट यहाँ आइसकेको छु अब जुन चाहिँ त्यो त्यस कारण म शिक्षा क्षेत्रमा पाठ्यक्रम भनेको के हो, प्रश्नपत्र निर्माण कसरी गर्न सकिन्छ, पठन पाठनका विभिन्न विधहरू कसरी छन्, विद्यार्थीले कसरी प्रभावकारी तरिकाले पढाउन सकिन्छ, यसको लागि म धेरै योगदान गर्न सक्छु र मेरो विद्यालय र म ओपन छु. यसको कुनै किसिमको जुन चाहिँ त्यो शुल्क नलिकन कुनै पनि शिक्षकले यदि त्यस किसिमको आएर जुन हामीसँग जुन चाहिँ आदान प्रदान गर्छन् विचारको अथवा उनले सहयोग लिन चाहन्छन् भने म एउटा जुन चाहिँ प्रशिक्षकको नाताले एउटा शिक्षकको नाताले म उहाँले सहयोग गर्ने तयार छु. समस्या कहाँनिर छ कि हामीले हाम्रो पठन पाठनमा अलिकता जुन चाहिँ त्यो रोट लर्निङको महत्त्व बढी भएको छ. रोट लर्निङको यो घोकन्ते जुन पढाइ छ, घोक्ने जुन चाहिँ पढाइ छ, त्यसले जुन चाहिँ त्यो प्रवृत्तिलाई घटाउनुपर्छ र विद्यार्थीले बुझाएर पढाउनुपर्छ. त्यो एउटा ठुलो समस्याको रूपमा आउँछ. म सबै शिक्षक साथीहरूलाई अथवा सबै अभिभावकले के भन्छु कि विद्यार्थीहरूमा घोक्ने कुरा घोक्ने दिउँ, तर जुन कुरा बुझेर हुन्छ, जुन कुरा बुझ्न सकिन्छ, त्यो शिक्षकले पनि बुझाउनु पऱ्यो, विद्यार्थीले पनि बुझ्नु पऱ्यो र अभिभावकले पनि बुझाउनु पऱ्यो. किनकि त्यो स्थायी हुन्छ, पर्मानेन्ट हुन्छ. अन्यथा जुन चाहिँ आज घोके भोलि पर्सि बिर्सिहालिन्छ. त्यस कारण मेन समस्या मैले के हेर्छु कि क्वेसन एन्सर मेथडबाट मात्र टिचिङ नगरेर हामीले बुझाएर धारणाको विकास गरेर विद्यार्थीले सिकायो भने उनीहरूको धेरै उपलब्धिमूलक हुन्छ. हुन्छ सर. राजेन्द्र सर, तपाईँसँगको आजको विशेष यो बसाइ निकै सृजनशील रह्यो र यहाँको समय धेरै धेरै धन्यवाद दिन चाहन्छु. अझै समाजले अपेक्षा गरेअनुसार यहाँले पक्कै पनि योगदान गर्नुहुनेछ, हाम्रो पनि शुभकामना. ल, धन्यवाद छ मलाई यस्तो मौका दिनुभयो बुद्ध टेलिभिजनमा आएर आफ्नो जुन सत्य विचारहरू व्यक्त गर्ने र जुन सत्य म सधैँ शैक्षिक क्षेत्रमा काम गर्ने इच्छुक भएको हुनाले जुन कुनै बेलामा म हरेक किसिमको सहयोग गर्ने म तयार छु. यसको लागि तपाईँले पुनः जुन सत्य टेलिभिजन र तपाईँले जुन सत्य धन्यवाद छ. आदरणीय दर्शक महानुभाव, आजको बसाइमा यहाँहरूले हेरिसक्नुभयो हामीसँग एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले शिक्षा क्षेत्रमा ठुलो योगदान पुर्याउनु भयो, विशेष गरेर शिक्षकहरूका लागि, अभिभावकहरूका लागि र विद्यार्थीहरूलाई नै अध्ययन गर्दै जाँदा शिक्षकहरूकै लागि तालिम दिनका लागि 15 वर्ष बिताउनु भयो. विज्ञान शिक्षकको रूपमा 10 वर्षसम्म आफ्नो जीवनलाई व्यतीत गर्नुभयो. हामीसँग हुनुहुन्थ्यो समेट इङ्ग्लिस बोर्डिङ हाई स्कुलका प्रिन्सिपल राजेन्द्र प्रसाद श्रीवास्तव. उहाँसँगको यो विशेष कुराकानीसँगै कार्यक्रमका लागि छुट्याएको निर्धारित समय सकिने लागेको छ. कार्यक्रम सफल गन्तव्यबाट म गणेश पोखरेललाई पनि आज्ञा दिनुहोस्. नमस्कार.